आज को छलफल में भोलि चाहिँ हाम्रो संसदीय दल को बैठक 1 बजे देखि त्यसमा हामी विधान जो संसदीय दल को छ त्यो पारित गर्ने र आज चाहिँ हामी 5 जना साढ़े 5 बजे प्रधानमंत्री जी से भेट भइरहेका छौं। त्यसमा हाम्रो एजेंडा त्यो छ कि हाम्रा मानिसहरू साथीहरू जुन जेलमा छ सांसदहरू र प्रदेश सभा प्रदेशको मन्त्रीहरू उनीहरूमाथि मुद्दा छ। जेलमा छन् मानिसहरू तिनीहरूलाई चाहिँ रिहाईको विषयमा र मुद्दा फिर्ता लिने विषयमा हामी चाहिँ कुरा गरौँ। र त्यो विषयसँग हाम्रो सत्ता समीकरणको विषय पनि तपाईँहरूसँगै आएर सरकारमा प्रधानमन्त्रीले अथवा प्रतिपक्षमा रहेका दलहरूले पनि तपाईँहरूसँग छलफल सत्ता समीकरणको विषयमा हामीले केही कुरा गर्ने होइन। हाम्रो एजेन्डा जुन छ एजेन्डा पुरा भएपछि मात्रै हामी चाहिँ सत्ताको तर्फ समीकरण हुन्छ भने त्यस विषयमा सोचौँ। अहिले चाहिँ त्यस विषयमा हाम्रो कुनै छैन। यो एजेन्डा कै विषयसँग प्रधानमन्त्रीसँगै अरू दलहरूसँग जस्तो माओवादीसँग काङ्ग्रेसहरूसँगको छलफलको विषय अहिले तपाईँहरूसँग छलफल गरिराख्न खोजिरहेको पनि देखिन्छ। त्यतातर्फ चाहिँ के हो तपाईँहरूको? हामी सबैसँग भेटिरहेको छौँ। प्रचण्डजीसँग पनि हिजो भेटेँ, देउपाजीसँग पनि। देउपाजी आज बाहिर जानुभएछ, देउपाजी आउनुहुन्छ भने उहाँसँग पनि हामी भेट्छौँ। अहिलेको परिस्थितिको विषयमा हामी कुरा गर्छौँ। प्रचण्डजीसँगको बैठकमा के भयो र उनीसँगको भेटवार्तामा के भएको छ? होइन, प्रचण्डजीसँग त्यही भयो कि हाम्रो जुन एजेन्डा छ त्यो पहिला पुरा हुनुपर्छ, त्यसपछि मात्रै हामी चाहिँ कुनै कदम उठाउँछौँ। सरकारको रेस्पोन्स कस्तो छ तपाईँहरूको एजेन्डा? अब अहिलेसम्म त सकारात्मक नै छ, भनि नै रहनुभएछ गर्छु गर्छु गर्छु, गरेर मात्रै चाहिँ हामी कुनै कदम उठाउने हो। भोलि दलको नेता चाहिँ कसरी हुन्छ? भोलि दलको नेता चाहिँ तपाईँहरू? अब त्यो अहिले दल डिसाइड गर्छ नि, त्यसो हामी सब सहमतिमा जाने हो जान्छौँ।